सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ श्रद्धाञ्जली सभा सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाममा आफ्नो 100 बिघा निजी जग्गा दान गरी यहाँको शैक्षिक, धार्मिक, स्वास्थ्य र सामाजिक पूर्वाधार विकास र निर्माणमा अहम भूमिका निर्वाह गर्ने समाजसेवी रामचन्द्र शाहको निधनमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली सन्देश पठाएको छ। मारवाड़ी सेवा समिति जनकपुर धाम का अध्यक्ष निर्मल चौधरीले सेवा समितिको सभा हलमा आयोजित स्वर्गीय शाहको श्रद्धाञ्जली सभामा दानवीर शाहको निधनप्रति दुःख व्यक्त गर्दै राष्ट्रपति, प्रधानमन्त्री सहितकाले पठाएको शोक सन्देश पढेर सुनाउनु भएको थियो। चौधरीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, माधव कुमार नेपाल, प्रदेश प्रमुख हरिशंकर मिश्र, धनुषाका सांसदहरू विमलेन्द्र निधि, रघुवीर महासेठ, जुली महतो, प्रदेश सांसद राम सरोज यादव, नेपाल राष्ट्रिय मारवाड़ी परिषदका अध्यक्ष पवन मित्तल, कलवार कल्याण समिति जनकपुर धाम सहितको श्रद्धाञ्जली शोक सन्देश पढेर सुनाउनु भएको थियो। चौधरीको अनुसार मारवाड़ी सेवा समितिको श्रद्धाञ्जली सभासम्म उपलब्ध हुन नसके पनि राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, झलनाथ खनाल सहितकाले शोक सन्देश पत्र मार्फत पठाउने सम्बन्धमा आफूलाई जानकारी गराएको बताउनुभयो। सो श्रद्धाञ्जली कार्यक्रममा स्वर्गीय शाहका सुपुत्रद्वय प्रकाश चन्द्र शाह र इन्जिनियर सुभाष चन्द्र शाह, जनकपुर धामका राजनीतिज्ञ, व्यापारी, विभिन्न क्षेत्रका अगुवाहरू, युवा तथा जातीय अगुवाहरूको पनि उपस्थिति थियो। उपस्थितहरूले 1 मिनट मौन धारणका साथै स्वर्गीय शाहको तस्बिरमा पुष्पार्पण गरी श्रद्धाञ्जली अर्पण गरेका थिए। मिथिला नगरपालिकाले सम्पन्न गरेको नगरसभा विरुद्ध परेको रिट उच्च अदालत जनकपुरले खारिज गरेको छ। मिथिला नगरपालिकाको नगरसभा विरुद्ध परेको रिट उच्च अदालत जनकपुरका न्यायाधीश द्वय रेखा थापा पाण्डे र सागर विष्टको संयुक्त इजलासले खारिज गरेको छ। नगरसभा विरुद्ध उपप्रमुख सुनिता सिंह बुढाथोकीले गत साउन 16 गते उच्च अदालत जनकपुरमा रिट निवेदन दिनुभएको थियो। मिथिला नगरपालिकाले गत साउन 15 गते बहुमत कार्यपालिका सदस्यहरूको सहमतिमा नीति तथा कार्यक्रम पारित गरेको थियो। यद्यपि एमालेबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि नगरसभामा सहभागी नहुँदै नगरसभा विरुद्ध उच्च अदालत जनकपुरमा पुगेका थिए। उच्च अदालतले मिथिला नगरपालिकाको नगरसभालाई सदर गरेसँगै नगरपालिकाको कामकाज सुचारू हुने भएको छ। मिथिला नगरपालिकाले आर्थिक वर्ष 80-81 का लागि 78 करोड 2,06,727 रुपियाँको बजेट ल्याएको थियो। सप्तरीका सार्वजनिक यातायात रोकेर बीच सडकबाटै 2 जना अपहरणमा परेका घटना सार्वजनिक भएको छ। अपहरणमा संलग्न भएका आरोप लागेकाहरूको फिरौती लिएपछि मात्र अपहरण परेकालाई छाडेको प्रहरीको भनाइ छ। गत साउन 29 गते भएको उक्त घटनामा सप्तरी प्रहरीले आइतबार साँझ प्रेस विज्ञप्ति जारी गर्दै सार्वजनिक गरेको हो। प्रहरीका अनुसार आफ्नो व्यावसायिक कामको सिलसिलामा धरानबाट राजविराज आएका एक महिला र एक पुरुषको फर्किने क्रममा म्याजिक चढी रूपनीतर्फ गइरहेका थिए। सोही क्रममा रूपनी 5 स्थित युनिक अस्पताल नजिक मोटरसाइकलमा आएका केही व्यक्तिहरूले म्याजिक रोकी तपाईहरूसँग काम छ भन्दै ती महिला र पुरुषलाई ओह्रालेर अपहरण गरेको सप्तरीका प्रहरी प्रमुख एसपी नरेन्द्र कुमार कार्कीले बताउनुभयो। म्याजिकबाट ओह्रालेर अपहरण गरिएको दुवैजनाको साथमा रहेको 97,000 रुपियाँ उनीहरूले लिएका थिए भने धरानमा रहेका महिलाको पतिलाई फोन गरी अपहरणकारीको आरोप लागेकाहरूले मोबाइल ब्याङ्किङ मार्फत 1 लाख रुपियाँ फिरौती माग गरेको एसपी कार्कीले बताउनुभयो। धरानबाट महिलाका पतिले मोबाइल ब्याङ्किङ मार्फत 1 लाख रुपियाँ फिरौती पठाएपछि अपहरणका आरोपीहरू घटनास्थलमा दुवैजनालाई छाडी फरार भएको प्रहरीको भनाइ छ। प्रहरीले साउन 29 गते भएको सो घटनामा संलग्न रहेको आरोपमा राजविराज 1 का अजय कुमार दासलाई भदौ 5 गते नियन्त्रणमा लिएको छ भने भदौ 10 गते घटना सार्वजनिक भएको छ। नेपाली कांग्रेसले कांग्रेसको संस्थापक नेता बीपी कोइरालाको जन्म जयन्तीको अवसर पारेर बीपी साहित्य महोत्सव 2080 गर्ने भएको छ। कांग्रेसले बीपी कोइरालाको भदौ 24 गते परेको 110औं जन्म जयन्तीको अवसर पारेर बीपी साहित्य महोत्सव 2080 गर्न लागेको हो। कांग्रेस केन्द्रीय कार्यालयको आयोजना र नेपाली लेखक संघको संयोजनमा भदौ 24, 25 र 26 गते कांग्रेस केन्द्रीय कार्यालय सानेपा ललितपुरमा हुन गइरहेको सूचना संचार तथा प्रचार विभाग प्रमुख मिनी विश्वकर्माले जानकारी दिनुभयो। महोत्सवमा सम्भाषण हुने र महोत्सवको सत्र अन्तर्गत मनोविश्लेषणात्मक साहित्य र व्यक्ति सत्ता साहित्यमा पर्यावरण, समय र सालवाट, नेपालको मातृभाषा साहित्य, बीपी का आख्यानमा नारी, बीपी का आख्यानमा मधेस, बीपी का दृष्टिमा
बीपीले नपाएका 15 वर्ष शीर्षकमा चल्ने भएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिज्ञमा बीपी समावेशिता, सामाजिक रूपान्तरण र बीपी युवा पुस्तामा बीपी पठन र परिवारले बुझेका बीपी शीर्षकमा समेत सत्रहरू चल्ने प्रचार विभाग प्रमुख विश्वकर्माले जानकारी दिनुभयो। महोत्सवमा कविता साँझ, गजल साँझ, साङ्गीतिक साँझ, चित्रकला प्रदर्शनी, वृत्तचित्र प्रदर्शनी र ऐतिहासिक फोटो प्रदर्शनी समेत हुने उहाँले बताउनुभयो। भाद्र 24, 25, 26 सानेपा बीपीनगर सानेपामा हामी आयोजना गर्दैछौँ। आदरणीय सञ्चारकर्मी मित्रहरू, नेपाली कांग्रेसका संस्थापक नेता, प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक बीपी कोइरालाको जन्मदिन भाद्र 24 लाई नेपाली कांग्रेस पार्टीले हरेक वर्ष बीपी जयन्तीका रूपमा मनाउँदै आएको छ। राष्ट्रियता, लोकतन्त्र र समाजवादका क्षेत्रमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदान नेपाली राजनीतिक इतिहासमा अजर र अमर रहेको छ। आजको राजनीतिक परिवेशमा समेत बीपी कोइरालाका बीपी विचारको महत्त्व उत्तिकै सान्दर्भिक छ। विश्वेश्वर प्रसाद कोइरालाका नामले नेपाली साहित्य आकाशमा पनि उहाँ शीर्ष स्थानमा हुनुहुन्छ। यसै सन्दर्भमा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको 2080 साउन 2 देखि 10 गते सम्पन्न बैठकले 110औं बीपी जन्म जयन्तीको अवसरमा बीपी साहित्य महोत्सव 2080 आयोजना गर्ने निर्णय गरेको छ। यही भाद्र 24, 25 र 26 गते बीपी स्मृति भवन सानेपा ललितपुरमा आयोजना हुने उक्त महोत्सव नेपाली कांग्रेस केन्द्रीय कार्यालयको आयोजनामा र नेपाली लेखक सङ्घको संयोजनमा सम्पन्न हुनेछ। 3 दिनसम्म चल्ने महोत्सवमा निम्न विषयमाथि छलफल हुनेछ। क. सम्भाषण की नोट स्पीच रहनेछ र यसमा विशेषतः बीपीले गरेका राजनीतिक योगदान, साहित्यिक योगदान र बीपीका जीवनसँग सम्बन्धित उहाँलाई राम्ररी बुझ्ने अग्रज बुद्धिजीवीहरूबाट प्रस्तुत गरिनेछ। पहिलो। दोस्रो सेसनहरू, विभिन्न विषयगत सेसनहरू रहनेछन्, सत्रहरू, जसमा मनोविश्लेषणात्मक साहित्य र व्यक्ति सत्ता एउटा विषय रहनेछ। साहित्यमा पर्यावरण दोस्रो सत्र रहनेछ। समय र सबाल्टर्न तेस्रो सत्र। नेपालको मातृभाषा र साहित्य चौथो सत्र। बीपीका आख्यानमा नारी पाँचौं सत्र। बीपीका आख्यानमा मधेस छैटौं सत्र। बीपीका दृष्टिमा बीपी सातौं सत्र। बीपीले नपाएका 15 वर्ष आठौं सत्र रहनेछ। अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा बीपी नवौं सत्र हुनेछ। समावेशिता, सामाजिक रूपान्तरण र बीपी 10औं सत्र रहनेछ। युवा स्रष्टामा बीपी पठन 11औं सत्र रहनेछ र परिवारले बुझेका बीपी 12औं सत्र। भनेको 12वटा विषयमा हाम्रो डिस्कोर्स छलफल चल्नेछ। कांग्रेसले महोत्सवमा उपस्थितका लागि प्राज्ञिक व्यक्तित्वहरू, बुद्धिजीवी, अध्येता तथा राजनीतिज्ञ अतिरिक्त लेखन साहित्यमा रुचि राख्ने सबैलाई अनुरोध गरेको छ। कार्यक्रमको विस्तृत विवरण, निर्धारित विषय, वक्ता एवं सहजकर्ता र महोत्सवको कार्यकालिका छिटै नै सार्वजनिक गर्ने प्रचार विभाग प्रमुख विश्वकर्माले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परम्परागत तरिकाले मुलुकको आवश्यकता र पहिचान अनुसार विकासको प्रक्रिया अगाडि बढ्न नसक्ने भएकोले त्यसमा गुणात्मक परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। सामान्य तरिकाले मात्र राजनीति परिवर्तन अनुसार विकास निर्माणको कामले गति लिन नसक्ने भएकोले त्यसमा पूर्ण परिवर्तन आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ छ। भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने जिम्मेवारी केन्द्र सरकारको मात्र नभएर देशकै एजेन्डा भएकोले प्रदेश र स्थानीय तहले समेत सुशासन कायम गर्न अभियान चाल्नुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालय सिंहदरबारमा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 51औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सुशासन कायम गर्ने कार्यभार सिंगो देशको भएकोले त्यसलाई अगाडि बढाउन सबै तह र निकायको समेत सहयोग आवश्यक रहेको बताउनुभयो। मोडेलमा व्यापक बहस र रूपान्तरण आवश्यक छ। विकास निर्माण र बजेट विनियोजन प्राथमिकताका आधारमा हुनुपर्नेमा भन्छुन र पहुँचको आधारमा हुनुले हामीले विकासमा असन्तुलनको मात्र सामना गरिरहेका छैनौँ, पुँजीगत खर्चमा समेत अपेक्षित लक्ष्य हासिल गर्न सकिएको छैन। अर्कोतर्फ नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने समय बीचको अन्तर
अत्यन्त छोटो हुँदा नीति कार्यक्रमले निर्देशित गरे अनुरूपको बजेट नआउने, नीति तथा कार्यक्रम र बजेटमा जनप्रतिनिधि, बौद्धिक समुदाय र नागरिक समाजको बुद्धि र विवेकको प्रयोग नहुँदा त्यसप्रतिको अपनत्व भाव कमजोर हुने तथा बजेट वाचन गरेपछि त्यसमाथि परिमार्जनको गुन्जाइस नहुने हाम्रो प्रणाली र अभ्यासले समेत विकास र समृद्धिको कार्यभारमा चुनौती सिर्जना गरेको छ। मैले यसअघि नै घोषणा गरेको छु, यो परम्परालाई आगामी आर्थिक वर्षदेखि तोडिनेछ। यसलाई एउटा नयाँ मोड दिइनेछ। सच्याउने कसरी भन्ने यस सम्बन्धी विषयमा मूर्त कार्ययोजनाको मसौदा तयार पारी पेश गर्न समेत यो बैठक मार्फत म राष्ट्रिय योजना आयोगलाई विशेष निर्देशन दिन चाहन्छु। सबै उपस्थित महानुभावहरू, साँच्चै हामी 16औं योजनामा आइपुगेका छौँ, तर हाम्रो विकासको मोडेलको स्थिति हेर्दा हामीले गम्भीर रूपले समीक्षा नगर्ने हो र नयाँ ढङ्गले जाने साहस नगर्ने हो भने यही प्रक्रियाले हामी यो देशलाई अब धेरै समय नेतृत्व गर्न, बचाइराख्न पनि सक्दैनौँ। त्यहाँ विषय धेरै नै गम्भीर छ। आज स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म र सबै विभिन्न विभागको तर्फबाट गम्भीरतापूर्वक विषय त उठेको छ, तर आजको यही बैठकमा सबै विषयलाई निरूपण गर्न सक्ने अवस्थामा हामी अझै आइपुगेका छैनौँ। प्रधानमन्त्रीले गत आर्थिक वर्षमा जनतालाई सेवा प्रवाह गर्ने क्षेत्रमा केही महत्त्वपूर्ण कार्य गर्न सफल भएको तथा सुशासनका क्षेत्रमा पनि केही नयाँ पहल अघि बढेको जानकारी दिँदै विकास निर्माणका क्षेत्रमा भने गएको वर्ष अपेक्षा अनुसार काम गर्न नसकिएको तथ्य प्रगति समीक्षाले देखाएको उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी कमिसनको पछाडि लाग्ने पार्टी नभएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकार आफैले भ्रष्टाचार गरेर एमालेमाथि आरोप लगाएर स्याल हुइयाँ मचाइरहेको आरोप लगाउनुभयो। गिरिबन्धु चिया बगानमा भ्रष्टाचारको आरोप लगाइएको बारे ओलीले त्यसमा आफूहरूले कानुन मात्र बनाइदिएको दावी गर्नुभयो। अहिले चिया बगानको कुरा उठाइरहेका छन्, छानबिन गर न। बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्ने दिएको छानबिन गर, त्यसपछि 60 सालमा कमिसन खाएर 51 बिघा जग्गा बेच्ने दिएको छानबिन गर, जेल जाऊ। ओलीले भन्नुभयो, हामीले कानुन बनाइदिएका हौ, कमिसन खाएका छैनन्। कानुन बनाउँदा कसैले कमिसन खान्छ, कारोबार गर्दा कमिसन खाला नि। नेकपा एमाले कमिसनको पछाडि कुद्ने पार्टी नभएको बताउनुभयो। महान उद्देश्यका पछाडि हिँड्ने पार्टी हो। आफूमाथि अनेक आरोप लगाइएको भन्दै ओलीले ओम्नी भनेको आफूले पत्रिका पढेर थाहा पाएको बताउनुभयो। ओम्नी मैले पत्रिका पढेको अहिलेसम्म देखेको छैन। छानबिन गर। भ्रष्टहरूले हामीलाई उल्टे थर्काउने, सुन तस्करी लुकाउने सत्तारूढ दलले पशुपति जलहरीमा केपी ओलीले सुन भनेर पित्तल चढायो भनेर भनिएको ओलीको टिप्पणी थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा छिटो पारित गर्न दबाव सृजना गर्नुपर्ने बताउनु भएको छ। आम नागरिकको आवाज निर्वाचन मार्फत मुखरित हुने गरी आयोगले सो विधेयकको मस्यौदा तयार पारी सरकार समक्ष पेश गरेकोले त्यसलाई सदनबाट पारित गराउन आयोगले सम्बन्धित पक्षको दबावको अपेक्षा गरिएको बताउनुभयो। सोमबार निर्वाचन आयोगले काठमाडौँमा गरेको छलफलमा उहाँले सो विधेयकको मस्यौदामाथि आम बहसको विषय बनाउनका लागि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सञ्चारकर्मीसित सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। आयोगको ध्येय सो कानुन निर्माण गरी 2084 सालको निर्वाचनलाई कसरी राम्रो निर्वाचन गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित रहेकोले त्यसमा आयोगलाई सञ्चारकर्मीहरूले पनि सहयोग गर्नुपर्ने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ। उहाँले निर्वाचन व्यवस्थापन सम्बन्धी सो कानुनको मस्यौदा सरकारले छिट्टै संसदमा पेश गर्ने विश्वास व्यक्त गर्दै सो मस्यौदा जस्ताको त्यस्तै पारित भए नेपालको निर्वाचन सुधारको क्षेत्रमा अग्रगामी कदम हुने जिकिर समेत गर्नुभयो। तयार गर्दै गर्दा समेत यो छलफलबाट विशेष गरेर संविधानविद र कानुनविदहरूले दिनुभएका सुझावहरूलाई पनि हामीले यसमा समावेश गर्ने प्रयास गरेका छौँ। राजनीतिक दल यो कानुन सबभन्दा बढी राजनीतिक दल सबै सम्बन्धित छ। उम्मेदवार हुने, निर्वाचित हुने, सरकार चलाउने र निर्वाचनलाई साँच्चै नै एउटा यो सदाचारयुक्त निर्वाचन बनाउने विषय दलहरूसँग सम्बन्धित हुन्छ। त्यसकारण राजनीतिक दलहरूसँग हामीले छलफल मात्रै गरेनौँ, लिखित रूपमा नै हामीले सुझाव प्राप्त गरेका छौँ।
यो ऐनको ड्राफ्टमा तपाईँहरूको के सुझाव छ भनेर ती कुराहरू पनि यो भित्र संलग्न छन्। अहिले सबैको निष्कर्ष भनेको अहिले हामीसँग निर्वाचन सम्बन्धी 7+1 भनौँ कानुन छन्। निर्वाचन आयोग ऐनदेखि बाहेक 7वटा कानुनहरू मतदाता नावली दर्तादेखि निर्वाचन सम्पन्न गर्ने निर्वाचन व्यवस्थापनसँग सम्बन्धित छन्। ती 7वटा कानुनका सम्पूर्ण विषयहरू र निर्वाचन आयोग ऐनको निर्वाचन व्यवस्थापनसँग सम्बन्धित त्यही दफाहरूलाई समेत यो भित्र राखेर मैले 7.5 नै त नभनौँ, यो चाहिँ 7.5वटा कानुनको एउटै कानुन र यसलाई जहिलेसुकै गर्न पाउने गरी अलिकति खुला व्यवस्था यसमा गरिएको छ। र साथसाथमा विदेशमा बस्ने नेपाली नागरिकहरूको पनि उहाँहरू बसेकै देशमा गएर मतदाता नावली सङ्कलन गर्न प्रारम्भ गर्ने विषय पनि यो कानुनभित्र छ, मतदाता नावली सङ्कलनको सन्दर्भ। दोस्रो विषय यो निर्वाचन कहिले हुने भन्ने बडा अन्य थियो। म धेरै साथीहरूलाई यहाँ देखिरहेको छु। तपाईँहरूले यो गत वर्ष भन्दा नि गत वर्षको स्थानीय तहको निर्वाचनको मितिको प्रसङ्ग उठिरहँदा तपाईँले सोधेका प्रश्नहरू मैले अहिले अलरेडी म पनि सम्झिरहेको छु। त्यसपछि हामीले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको प्रसङ्ग उठायौँ। त्यति बेला पनि तपाईँहरूले कहिलेसम्म हुन्छ यसको म्याद, कहिले चाहिँ के अरे चाहिँ यो प्रतिनिधि सभा र प्रदेश सभा कहिलेसम्म रहन्छ, यो स्थानीय तहको निर्वाचन के आयोगले भनेकै मितिमा हुनुपर्ने हो अथवा केही आदि यी सबैको एकमुष्ट जवाब अब निर्वाचनको मिति कानुनमा नै तोकिन्छ र यो कानुनले भनेको मितिमा हुन्छ। अबको 5 वर्षपछिको निर्वाचन उहाँले 50% भन्दा बढी मतदाताले कुनै उम्मेदवारलाई मत हाल्दिन भन्ने चिन्हमा मत हाले उसको उम्मेदवारी स्वतः रद्द हुने व्यवस्था पनि सो मस्यौदामा उल्लेख गरिएको र त्यो प्रावधान निर्वाचन सुधारका लागि कोसे ढुङ्गा साबित हुने दावी गर्नुभयो। प्रतिनिधि सभाको 10वटै समितिका सभापति निर्विरोध निर्वाचित भएका छन्। समितिका सभापतिका लागि आइतबार उम्मेदवारी प्रस्ताव दर्ता भएको थियो। 9वटा विषयगत समितिमा एकल उम्मेदवारी र एउटा समितिको सभापतिमा 2 जनाको उम्मेदवारीको प्रस्ताव दर्ता भएको थियो। एकल उम्मेदवारी प्रस्ताव आएका समितिमा स्वतः सभापति घोषणा भएका छन्। साथै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि जनमतका अब्दुल खान र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीको उम्मेदवारी दर्ता भएकोमा पराजुलीले फिर्ता गरिसकेपछि खान निर्वाचित हुनुभएको हो। सभापति घोषणासँगै शपथ ग्रहण समेत गरिएको छ। अर्थ समितिको सभापतिमा नेपाली कांग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय समन तथा पर्यटन समितिका सभापतिमा जनता समाजवादीका राजकिशोर यादव निर्वाचित हुनुभएको छ। त्यस्तै कानुन न्याय तथा मानव अधिकार समितिको सभापतिमा नेकपा माओवादी केन्द्रकी विमला सुवेदी, कृषि तथा सहकारी प्राकृतिक स्रोत समितिको सभापतिमा कांग्रेसकी आर्जु राणा देउवा, महिला तथा सामाजिक मामला समितिको सभापतिमा किरण कुमार शाह र राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडा निर्वाचित हुनुभएको छ। त्यसैगरी पूर्वाधार विकास समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंह निर्वाचित हुनुभएको छ। त्यस्तै शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिका सभापतिमा नेकपा एमालेका ऋषिकेश पोखरेल निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाको चुनाव भएको 9 महिनापछि मात्र संसदीय समितिले पूर्णता पाएका हुन्। उद्योग वाणिज्य तथा श्रम उपभोक्ता हित समितिका सभापति अब्दुल खानले उद्योग वाणिज्य र श्रम समस्या समाधान गर्न खर रूपमा लाग्ने बताउनु भएको छ। सोमबार समिति सभापतिमा सर्वसम्मत रूपमा निर्वाचित भए पश्चात सञ्चारकर्मीसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। उहाँले सबैभन्दा पहिला उद्योग वाणिज्य तथा श्रम उपभोक्ता का समस्याको अपडेट लिने उल्लेख गर्नुभयो। उहाँले समस्याहरूको अपडेट लिएर पश्चात मन्त्री वा कर्मचारीहरूबाट वा विषयगत समस्याको जरो उखेल्नेतर्फ लाग्ने जिकिर गर्नुभयो। सरकारलाई जवाबदेही, उत्तरदायित्व र जनताप्रति इमानदारी बनाउने काममा खरो रूपमा काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। सभापति खानले समिति सभापति भएर गल्ती भए सबैले खबरदारी गर्न पनि आग्रह गर्नुभयो। उहाँले देश जनताका लागि समितिबाट गर्न सक्ने काम गर्ने उद्देश्य लिएर लाग्ने बताउनुभयो। अब आर्थिक समाचार। नेपालमा उत्पादित वस्तुको निर्यातका लागि भन्सार जाँचपास प्रक्रिया सहज
हुन सकेको छैन। कच्चा पदार्थ र तयारी वस्तु बीच भन्सार दर फरक फरक हुने व्यवस्था भए पनि कार्यान्वयनमा अझ आउन सकेको छैन। विश्वका 23 वटा मुलुकमा निर्यातका लागि कागजात तयार गर्दा 1 घण्टा लाग्ने गरेको एक अध्ययनले देखाएको छ। 16 मुलुकमा निर्यातमा भन्सार जाँच पास गर्दा 1 घण्टा भन्दा कम लाग्ने गर्दछ। यसैगरी 17 मुलुकमा निर्यातका लागि शून्य लागत र 16 मुलुकमा सीमा क्षेत्र पार गर्दा लाग्ने लागत शून्य छ। छिमेकी राष्ट्र भुटानमा समेत आयात निर्यातमा समान समय लाग्छ, तर नेपालमा भन्सारमा 11 घण्टा लाग्ने गरेको छ। यसलाई व्यवस्थित नगरेसम्म नेपालको निर्यात प्रवर्धन हुन सक्दैन। वैदेशिक व्यापारमा एकल द्वार प्रणाली लागू गर्नुपर्ने र एक्सरे मेसिन जस्ता न्यूनतम प्रविधिको प्रयोग गरी भन्सार जाँचपास प्रक्रिया सरल बनाउन निरन्तरताको आवश्यकता छ। निर्यातमुखी उद्योग स्थापना भई नेपालले विदेशी मुद्रा आर्जन गर्न सकिने हुन्छ। निर्यातमा सहजीकरणका साथै देशमै अवसर सृजना गर्ने गरी योग्य श्रम शक्ति पलायनको चक्रलाई रोक्न अहिलेको आवश्यकता पनि हो। गत आर्थिक वर्षमा कुल वस्तु व्यापार घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा 15.5%ले कमी आए तापनि व्यापार घाटा 14 खर्ब 54 अर्ब 59 करोड रहेको छ। आर्थिक वर्ष 78-79 को असार मसानसम्म नेपालको निर्यात व्यापार 2 खर्ब 3 करोड पुगेकोमा आर्थिक वर्ष 79-80 मा कुल वस्तु निर्यातमा 21.4% ले कमी आई 1 खर्ब 57 अर्ब 14 करोडमा सीमित भएको छ। नेपालमा निर्यात योग्य उद्योगमा भएका व्यथितिका कारणले गर्दा नेपालको निर्यात व्यापार खस्किदो अवस्थामा पुगेको छ। नेपालबाट निर्यात हुने नेपालीको उत्पादन संसारमै पृथक नमुनाका रूपमा स्वीकार गरिन्छ। खास गरी फेल्ट, धातु कला, पश्मिना, हस्तकला, काष्ठकला, पेपर क्राफ्ट लगायतका नेपाली उत्पादन विश्वमै निकै लोकप्रिय छन्। नेपाली उत्पादन अमेरिका, युरोप, जापान र क्यानाडा लगायतमा मुलुकमा लोकप्रिय मानिन्छ। आगामी दिनमा कृषि क्षेत्रमा जस्तै निर्यात उद्योगका विकासका लागि पूर्वाधार विकासमा 50% अनुदानको व्यवस्था गर्नु आवश्यक छ। चुलिदो व्यापार घाटालाई न्यूनीकरण गर्नका लागि स्वदेशी उत्पादन वृद्धि गर्दै निर्यात प्रवर्धन गर्न मुख्य उपाय हो। यस विषयलाई मध्यनजर गर्दै सबै क्षेत्र चनाखो हुनु अहिलेको आवश्यकता हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले मंगल र शुक्रमा पनि पुग्न सक्ने सामर्थ्य रहेको जनाएको छ। इसरोका अध्यक्ष एस सोमनाथले चन्द्रमामा मात्र नभएर मंगल र शुक्र ग्रहको यात्रा गर्न भारत सक्षम रहेको बताउनु भएको हो। तिरुअनन्तपुरममा भएको कार्यक्रममा उहाँले भारतले जुनसुकै ग्रहमा पुग्न सक्ने सामर्थ्य राख्ने दावी गर्नुभयो। उहाँले इसरोका वैज्ञानिकको आत्मविश्वास बढाउन आवश्यक भएको पनि बताउनु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सरकार र सरकारको नेतृत्व गरेका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रस्तुत गरेको लक्ष्य पूरा गर्न इसरो तयार रहेको, तर यसका लागि थप लगानीको खाँचो रहेको उहाँको भनाइ छ। इसरोले चन्द्रयान 3 परियोजना पर्याप्त लगानी बावजुद नै सफलतापूर्वक सम्पन्न गरेको पनि जनाएको छ। यसअघि शनिबार प्रधानमन्त्री नरेन्द्र मोदी इसरो मुख्यालय पुग्नु भएको थियो। उहाँले तेस्रो चन्द्रयान टोलीमा संलग्न इसरोका महिला वैज्ञानिकका साथै अन्य वैज्ञानिकहरूको टोलीलाई भेटेर अबदेखि हरेक वर्ष अगस्त 23 लाई अन्तर्राष्ट्रिय अन्तरिक्ष दिवसको रूपमा मनाइने घोषणा समेत गर्नुभएको छ। गएको बुधबार भारतको चन्द्रयान 3 चन्द्रमाको दक्षिण ध्रुवमा सफलतापूर्वक अवतरण भएको थियो। चन्द्रमाको दक्षिण ध्रुवमा यान अवतरण गराउने भारत पहिलो देश बन्दै इतिहास रचेको छ। भारतको पश्चिम बंगालको उत्तर 24 परगना जिल्लाको दत्तापुकुरमा एउटा अवैध पटाका उत्पादन कारखानामा विस्फोट भएको छ। विस्फोटमा परेर कम्तीमा 7 जनाको ज्यान गएको छ। अरू केही व्यक्ति घाइते भएका अग्नि नियन्त्रक कार्यालयका अधिकृत आशिष घोषले बताएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 2 तल्ले घरमा भएको विस्फोटमा भवनका मालिक पनि गम्भीर घाइते भएका छन्। घाइतेको बारासातमा रहेको अस्पतालमा उपचार भइरहेको छ। पश्चिम बंगालमा अवैध पटाका कारखाना हुने विस्फोटको यो पहिलो घटना होइन। राज्य सरकारले अवैध पटाका उत्पादन रोक्न पर्याप्त कारबाही नगरेको आरोप लाग्दै आएको छ। अब खेलकुद समाचार। एशिया कप क्रिकेट खेल्नका लागि क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान प्रस्थान गरेका छन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले क्रिकेटर लामिछानेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिदाई गरेका हुन्। लामिछाने कतार दोहा हुँदै पाकिस्तान
पुग्ने नेपाली क्रिकेट संघ क्यानले जनाएको छ। भदौ 13 देखि 31 सम्म पाकिस्तान र श्रीलङ्कामा आयोजना हुने उक्त प्रतियोगितामा सहभागी हुन नेपाली टोली भदौ 5 गते राति पाकिस्तान प्रस्थान गरिसकेको छ। आइतबार अन्तिम सुनवाई हुने भनिएको लामिछानेको मुद्दा हेर्न नभ्याउनेमा परेपछि उनी आज पाकिस्तान गएका हुन्। लामिछानेको अर्को पेशी भदौ 21 गते तोकिएको छ। प्रतियोगिताका लागि रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय टोली रहेको छ। टोलीमा कप्तान पौडेलसँगै आसिफ शेख, कुशल भुर्ते, ललित राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने रहेका छन्। त्यस्तै क्यानले किरण केसी, गुलसन झा, आरिफ शेख, सोमपाल कामी, प्रतीश जीसी, किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद र श्याम ढकाललाई टोलीमा समावेश गरेको छ। एकदम व्यस्त शेड्युलबाट पनि आफ्नो समय निकालेर मेरो लागि आउनु भएको छ। एकदमै हृदयदेखि धेरै धन्यवाद। र खेलको बारेमा भन्दा अब टिम चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेको छ अहिले हैन रिसेन्ट टाइममा। र पाकिस्तानमा पनि एउटा प्र्याक्टिस म्याच हो नि एकदमै निकै उत्कृष्ट गेम खेलेको थियो नेपालले। र अब भनौँ न अब म पनि यहाँ आफ्नो तर्फबाट सेल्फ प्र्याक्टिस जसरी पनि हुन सक्थ्यो म गर्न जसरी पनि भ्याउन सकिरहेको थिएँ। मैले आई वाज ट्राइङ माई बेस्ट त्यसमा र एकदम फिट छु, खेल्नको लागि रेडी पनि छु र एकदम आशा छ कि हामी यो एसिया कपमा एकदम धेरै राम्रो गर्नेछौँ। एकदमै टफ टाइम भइरहेको छ होइन लाइफमा, तर पनि अब भनौँ न कुनै वेमा आफ्नो विकल्पहरू खोजिराख्नुपर्छ होइन, चाहे त्यो प्र्याक्टिस गर्ने होस् चाहे मिटिङहरू होस्, कसरी पनि आफूले म्यानेज गर्नुपर्ने हुन्छ। र अब त्यो समय आफूले मिलाइरहेको छु। टिमसँग नगर्न पाए पनि मैले आफूले एक्लै भए पनि गर्न खोजिरहेको छु र कहिलेकाहीँ साथीहरू पनि आइदिनुहुन्छ होइन, एकदम धेरै आभारी छु त्यो कुराहरूको लागि। र भनौँ न एकअर्कालाई धेरै वर्षदेखि हामी सबैजना चिन्छौँ र टिममा अब जाने बित्तिकै मलाई त्यो टिमसँग घुलमिल हुन पनि धेरै समय लाग्दैन। सो सबैजना एकदम राम्रो हुनुहुन्छ, एकदम सेपमा हुनुहुन्छ सबैजना। म पनि निरन्तर प्रयास गरिरहेको छु आफ्नो तर्फबाट र यहाँ निरन्तर अभ्यास पनि गरिरहेको थिएँ र आशा गर्छौँ कि हामी राम्रो गर्न सक्छौँ। त्यसैले पनि केही प्राविधिक विषयवस्तुहरूसँग जोडिएर केही कुराहरूमा चाहिँ अल्झिएको त्यो टिमसँगै पठाइएको थिएन। तथापि अहिले सन्दीपको यात्रा निश्चित भएको छ र आज सिङ्गो देशले सन्दीपमाथि जसरी भरोसा गरेको छ र त्यो भरोसा सन्दीपबाट पुरा हुनेछ, प्राप्त हुनेछ भन्नेमा म विश्वास पनि व्यक्त गर्न चाहन्छु र सिङ्गो नेपाली क्रिकेट टिमलाई आफ्नो उत्कृष्ट प्रदर्शनका लागि शुभकामना पनि दिन चाहन्छु। त्यसमाथि सन्दीपको इन्ट्री सँगसँगै अब नेपाली क्रिकेट टिम जो अरू टिमका अन्य मेम्बरहरू छ त्यो मेम्बरहरूले पनि एउटा पूर्ण रूपले एउटा आफ्नो टिमलाई पूर्णता पाएको चाहिँ एउटा अनुभूति र टिमलाई पूर्णता पाएको एउटा राम्रो सन्देश जानेछ र त्यही अनुरूप अगस्त 30 मा हुने पाकिस्तानसँगको खेल र त्यसरी सेप्टेम्बर 4 मा हुने भारतसँगको खेल, यी दुईटै खेलहरूलाई निकै चाहिँ सुखद परिणाम ल्याउने गरी सिङ्गो टिमले र सन्दीपले प्रदर्शन गर्ने कुरामा छ। नेपालले पहिलो पटक एसिया कप खेल्दैछ। एसिया कपको उद्घाटन खेलमा नेपाल र पाकिस्तान बीच हुनेछ भने भारतसँगको दोस्रो खेलमा श्रीलङ्कामा खेल्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।